आएर सोधेको, अनि नानीले चाहिँ रुँदै भन्दै गर्यो। नानीले चाहिँ के भयो नानी, नढाटिकन भन, नलजाइकन भन, यस्तो बेलामा सबै कुरा खुलेर भन्न सक्नुपर्छ होइन, यदि तिमीले लुकायौ भने तिमीलाई नै गाह्रो हुने हो, तर भन्नुपर्छ भन भन भन्दाखेरि नानीले चाहिँ अब रुँदै भन्दै गर्यो, यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो आन्टी। अनि म आएको कोठामा, म सुतिरहेको कोठामा चाहिँ एकैछि आयो, उठ उठ भन्दै लुगाहरू तान्ने, जबरजस्ती अब म तिमीलाई माया गर्छु भने किसहरू खाने, चुपाल्यौ भने, अनि जबरजस्ती शरीरमा हात छान्ने, सम्बन्धी अङ्गहरूमा चाहिँ जति जति मन लाग्यो उसले आफै लापरवाहीले जति जति मन लाग्यो त्यति छोइरहेको छ भनेर कपडा पनि त्यति नमिलेको अवस्थामा ऊ चाहिँ रुँदै बाहिर बसिरहेको छ। जिल्ला अदालतका न्यायाधिवक्ताहरूलाई पनि मैले के भन्न चाहन्छु भने न्यायालयका सरहरूलाई, तपाईँहरूले यो केसलाई सामान्य रूपमा नलिदिनु होला, किनकि यो एकदमै म घरमा नभएको मौका छोपेर उसले एकदम योजनाबद्ध तरिकाले मेरो छोरी सुतेको बेडमा पटक पटक बसेको छ, यसलाई बाल यौन दुरुपयोग भनेर चाहिँ तपाईँहरूले हल्का नलिदिनु होला। बेडभित्र सुतिरहेको चेलीको छोरीहरूको त त्यति सुरक्षित छैन, सेफ छैन भने बाटोमा हिँड्दाखेरि त अब छोरी मान्छे मात्रै नभएर हामी पनि त एउटा छोरी मान्छे महिला होइन, हामी पनि त कति वृद्ध महिलाहरूको ज्यान गइरहेछ, वृद्ध महिलाहरूसम्म बलात्कारी केसमा मरिराख्नु भएको छ होइन, अब छोरी मात्रै नभएर हामी महिलाहरूलाई पनि डर तरास हुने भयो भयो। बालिकामाथि कराउनेको प्रयास गरे, यहाँबाट केही समयपछि आमाले फोन गरेपछि मात्रै बालिका बच्न सफल भइन्, यहाँलाई मैले प्रत्यक्ष देखाएँ। अब होइन त्यस्तो अवस्थामा त मान्छेले त अब आत्तिनुपर्छ, अब उहाँको नानीको चाहिँ मम्मी बाबा नभएको अवस्थामा त हामीले नै हो नि उहाँलाई त सोधेर उसलाई पुलिसलाई जिम्मा दिएको त, अनि त्यसपछि मैले चाहिँ उसलाई नजरमा राखिरहेको थिएँ, अनि म्याडमले फोन गरिसकेपछि ऊ चाहिँ भाग्न खोजेको थियो, कहिले कुन बाटोबाट भाग्न खोजिन् कहिले कुन बाटोबाट भाग्न खोजिन् गरिरहेको थियो, त्यहाँ पुलिसहरूलाई चाहिँ के अरे उसलाई पुरुषहरूलाई चाहिँ हात हान्न दिएनौँ के, अब पुरुषहरूले हात हान्न दिएको भए उसलाई त यहीँ धुलो पिठो पारिन्थ्यो, सबैलाई रिस उठेको थियो आफ्नो चेलीमाथि त्यस्तो हुँदा। हजुर, उहाँले चाहिँ त्यति कारवाही गर्नु भएन सर, जस्तो तपाईँहरूको भनाइअनुसार जसरी तपाईँहरूले अपेक्षा गर्नुभएको थियो कानुनबाट, जुन आशा गर्नुभएको थियो, जुन आशाको साथमा तपाईँहरूले बुझाउनु भयो, त्यो अनुसार तपाईँहरूका माग र तपाईँहरूले गरेको अपेक्षा पुरा भएन होइन भन्ने तपाईँको भनाइ, त्यो अनुसार नै अहिले सम्पूर्ण समक्ष मिडियामा आउनुभएको कारण यही नै हो, सबै जम्मा भएर सम्बन्धित निकायको ध्यान जाओस् भन्ने तपाईँको चाहना, त्यही नै हाम्रो चाहना त त्यही नै हो सर। अब दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बिचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ, निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन जनगुनासोमा हामीलाई 13 वर्षीय बालिकाको करनीको प्रयास गरेको गुनासो लगतै म बुटोल जिल्लामा आएको छु। यहाँ बुटोलभित्र ठ्याक्कै यहाँहरूलाई ठेगाना अहिले गोपनीयताको आधारमा हामीले धेरै कुरा नखुलाइकन यहाँका जनमाझ जनसमुदाय र आफ्ना आफ्ना कुराहरू तत्कालीन ती व्यक्ति जो अटो चालक 51 वर्षीय व्यक्तिले योजनाबद्ध तरिकाले सुतिरहेकी बालिकाको कोठामा गएर उनलाई करनीको प्रयास गरे, तत्कालीन यदि आमाले फोन नगरेको भए सायद त्यो दिन ठुलै घटना घटिसक्यो, तर फोन आए लगतै ती बालिका बलात्कृतबाट बचेकी छिन्, यानि कि करनी हुनबाट बचेकी छिन्। तर त्यहाँभित्र भने बालिका रोइरहेको अवस्थामा स्थानीयले ती व्यक्तिलाई पक्राउ गरी प्रहरीलाई बुझाए लगतै अहिले उनलाई धरोटीमा छोडिसकेपछि सारा गाउँ आवाज उठाइरहेको छ कि किन छोडियो धरोटीमा, र गाउँ समाजको माग भने ती व्यक्तिलाई कारवाही हुनुपर्छ भन्ने छ। प्रष्ट उहाँहरूका गुनासो के हुन् यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् त। नमस्कार, मेरो नाम चाहिँ पूजा रामजली नेपाली हो, म चाहिँ यहीँको बासिन्दा हो। जस्तो त्यो दिन तत्कालीन ती व्यक्ति भाग्न खोजेका थिए, हजुर, तिनको अटोको चाबी खोसेर चाहिँ तपाईँले
नै यसलाई छोड्नुहुन्न यस्तो व्यक्तिलाई भन्नुभएछ। एकदमै राम्रो काम गर्नुभयो तपाईँलाई। हजुर, ऊ चाहिँ मलाई फोन गरेर खबर गर्नुभएको चाहिँ हाम्रो महिला समूहको अध्यक्ष बिमला सारु बगालीले हो। म चाहिँ बिहान घरमै कामको सिलसिलामा केटाडीहरूसँग पनि बस्नु पर्ने हेर्न पर्ने अनि घरमै काम गरिरहेको अवस्थामा उहाँले फोन हान्नु भएछ, तर मैले चाहिँ रिसिभ गर्नु पाएन, मलाई थाहा भएन। अनि पछि अनि उहाँले चाहिँ त्यो बाहिरै देखेको मान्छेहरूलाई खबर गरेर ल म्याडमलाई छिटो बाहिर निस्किन भन्नु भनेर हाम्रै घरमा बस्ने भाडामा बस्ने बहिनीहरूले खबर गरेर अनि म बाहिर निस्केको निस्किसकेपछि अनि म्याडमले चाहिँ ल तपाईँको मोबाइल लिएर आउनुहोस् बाबु दाजु, मेरो मोबाइल लिएर आउनुहोस् म्याडम, हजुरको चाहिँ ड्राइभर टोल पुलिस चौकीको फोन नम्बर चाहिँ हजुरसँग छ, ल छिटो नम्बर दिनु पऱ्यो भन्नु। अनि त्यसपछि म्याडमले चाहिँ खबर गरिसकेपछि चाहिँ म चाहिँ आत्तिकै निस्केँ बाहिर। अनि त्यसपछि म्याडमलाई हजुरले तुरुन्तै मेरो फोन के अरे हजुरको फोन नम्बर फोन लिएर आउनुहोस्, हजुरको फोनमा चाहिँ पुलिस चौकीको नम्बर छ भनेर भनेपछि अनि मैले फोनबाट नम्बर निकालेर उहाँलाई दिएँ। उहाँलाई दिइसकेपछि उहाँले चाहिँ चौकीमा मलाई चाहिँ निगरानीमा राखिरहनु चाहिँ म्याडम त्यही मान्छे हो, त्यो मान्छे चाहिँ यताउताबाट लुतपुत गर्दै भाग्न खोजिराखेको छ होइन, उसलाई चाहिँ एकदम नजरमा राखिरहनु म्याडम, म फोन गर्छु भनेर उहाँले चाहिँ आत्तिदै अब होइन त्यस्तो अवस्थामा त मान्छेलाई त अब आत्तिनुपर्छ, अब उहाँको नानीको चाहिँ मम्मी बाबा नभएको अवस्थामा त हामीले नै हो नि उहाँलाई त सोधेर उसलाई पुलिसलाई जिम्मा दिएको त। अनि त्यसपछि मैले चाहिँ उसलाई नजरमा राखिरहेको थिएँ अनि म्याडमले फोन गरिसकेपछि ऊ चाहिँ भाग्न खोजेको थियो, कहिले कुन बाटोबाट भाग्न खोजिन् कहिले कुन बाटोबाट भाग्न खोजिन् गरिरहेको थियो। अनि त्यसपछि उसले म्याडमले चाहिँ ए दाजुभाइहरू किन उभिएर हेरिरहनु भएको छ र उसलाई छोप्नु न भनेर भन्दाखेरि दाजुभाइले कुनै पनि कसैले पनि बाटोमा उभिएको दाजुभाइले कसैले पनि छोप्न सक्नु भएन। अनि त्यसपछि मलाई त झन् रिस उठ्यो, झन् रिस उठ्योपछि अनि त्यसपछि म्याडमलाई भने चाहिँ म्याडम अघि जानुभयो म पछि पछि गएँ, ल म्याडम उसको चाहिँ चाबी खोज्नुपर्छ है, उसलाई चाहिँ भाग्न दिनु हुँदैन कुनै पनि हातमा उसलाई निस्किनै दिनु हुँदैन भनेर भने। अनि त्यसपछि म्याडम म अघि पछि हुँदै जाँदाखेरि उसले चाहिँ मैले अटो साइड लगाउँछु भनेर उसले चाहिँ अटो चलाइराख्यो, तर उसले चाहिँ अटो लिएर भाग्न खोजिराखेको। अनि त्यसपछि म चाहिँ दौडिँदै गएर उसको चाबी खोसेर उसलाई झापड लाएर बाहिर निकालिदिएँ। निकालेपछि म्याडम पनि आउनुभयो अनि म्याडम आएपछि म्याडमले नि अब रिस उठ्यो होइन, एक दुई झापड हान्नुभयो म्याडमले नि, अनि चप्पलले हुन्छ कि हातले हुन्छ कि उहाँले पनि हान्नुभयो, मैले नि हाने। त्यसपछि उहाँको श्रीमान चाहिँ स्कुल जाने क्रममा बाटोमा भेट हुनु भएर उहाँको सरले चाहिँ त बलात्कारी तैँले यस्तो गर्ने हाम्रो गाउँमा आएर समाजमा आएर हाम्रो चेलीबेटीहरूलाई यसरी चाहिँ हात लाउनु कसरी हात लाउनु मिल्छ होइन, सबै घरमा छोरीहरू चेलीबेटीहरू हुनुहुन्छ तैँले यस्तो गर्ने भनेर सरले पनि रिस उठाएर एक दुई थपड दिनुभयो। तर हामीले चाहिँ कुनै पनि के अरे महिला दिदीबहिनीहरूले चाहिँ पुलिसहरूलाई चाहिँ के अरे उसलाई पुरुषहरूलाई चाहिँ हात हान्न दिएनौँ के, अब पुरुषहरूले हात हान्न दिएको भए उसलाई त यहीँ धुलो पिठो पारिन्थ्यो नि, सबैलाई रिस उठेको थियो आफ्नो चेलीमाथि त्यस्तो हुँदा। हजुर, अनि त्यसपछि उसले चाहिँ मेरो पछि पछि ल बहिनी मलाई चाबी दिन पऱ्यो भनेर मेरो पछि पछि आयो, मैले चाबी खोजिसकेपछि ऊ चाहिँ जानु पाएन कि, ऊ चाहिँ यहीँ अड्यो नि त, अनि ल मेरो चाबी दिन पऱ्यो भनेर मेरो पछि पछि आयो, त्यहाँदेखि मैले चाहिँ दिएन, तैँले अर्कोचोटि फेरि मेरो पछि पछि लागेर ऊ चाहिँ मेरो पछि पछि लागेर चाबी माग्ने प्रयासमा पछि पछि हिँडिरहेछ, म जति जान्छु उति उति चाबी माग्दै हिँडिरहेछ, अनि अब चाबी माग्यो भने तँले फेरि अर्को झापड खान्छस्, फेरि नराम्रो हुनेछ, मैले यो चाबी पुलिसलाई नै दिन्छु, मैले तँलाई कुनै पनि हात मैले चाबी दिँदैन, मैले पुलिसलाई नै पुलिस आए पुलिसलाई बोलाइसकेका छौँ, पुलिस आइसकेपछि उहाँलाई नै जिम्मा दिन्छौँ, हामीले तँलाई दिँदैन भने मैले। अनि त्यसपछि त्यसो हामी चाहिँ उसले म्याडमले चाहिँ म्याडम हामी उता नानीकोमा जानुपर्छ, नानी चाहिँ बसेर रोइरहेको छ घरमा, ल हामी उसलाई यसलाई उतै लगेर जाउँ भनेपछि हामीले उसलाई हुत्ताउँदै अब घुचुड्दै पिट्दै हामीले यहीँसम्म ल्याइसक्यौँ। यहीँसम्म ल्याइसकेपछि नानीलाई आएर सोधेको अनि नानीले चाहिँ रुँदै भन्दै गर्यो, नानीले चाहिँ के भयो नानी नढाटिकन भन्न नलजगाइन भन्न, यस्तो बेलामा सबै कुरा खुलेर भन्न सक्नुपर्छ होइन, यदि तिमीले लुकायो भने तिमीलाई नै गाह्रो हुने हो, तर भन्नुपर्छ भन भन्नु भन्दाखेरि नानीले चाहिँ अब रुँदै भन्दै गर्यो, यस्तो यस्तो गर्यो यस्तो यस्तो गर्यो आन्टी, अनि म आएको कोठामा म सुतिरहेको कोठामा चाहिँ एक्कासी आयो, उठ उठ भन्दै लुगाहरू तान्ने जबरजस्ती, अब म तिमीलाई माया गर्छु भने किसहरू खाने चुप्पा ल्याऊ भने, अनि जबरजस्ती शरीरमा हात छाम्ने संवेदनशील अङ्गहरूमा चाहिँ जति जति मन लाग्यो उसले आफै लापरवाहीले जति जति मन लाग्यो त्यति छोइरहेछ भनेर कपडा पनि त्यति नमिलेको अवस्थामा ऊ चाहिँ रुँदै बाहिर बसिरहेको थियो। अनि त्यसपछि हामी चाहिँ सबै महिला दिदीबहिनीहरू जम्मा भयौँ अनि एकछिनपछि परौरी आउनुभयो, प्रहरी तपाईँहरूले नै बोलाउनु भयो, हामीले नै बोलाएको आइसकेपछि चाहिँ हामी दिदीबहिनीहरूले चाहिँ रिसमा भित्र ल्याइसकेपछि अब ठोक्यौँ पनि होइन, ठोकिसकेपछि चाहिँ एक दुईजना पुरुषहरूले पनि हान्दै हुनुहुन्थ्यो, हामीले चाहिँ महिला समूहको दिदीबहिनीहरू जम्मा भइसकेपछि चाहिँ पुरुषहरूलाई चाहिँ सुन नदिने, अब जे कारवाही गर्नुहुन्छ पुरुषहरूले नै गर्नुहुन्छ, कानुन समक्ष गएपछि न्याय पाइन्छ भन्ने तपाईँहरूले महसुस गर्नुभयो। हामीले त अब किनभने चौकीलाई त खबर गरिसकेपछि
पुलिसहरू चाहिँ उहाँ यहाँ आउने क्रम त जारी नै थियो, आउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ परिवारको उसमा चाहिँ जिम्मा दिइसकेपछि चाहिँ उहाँले नै कारवाही गर्नुहुन्छ। अब यस्तो केसलाई त अब एकदमै कडा कारवाही नै हुन्छ होला भन्ने सोच भयो नि त हाम्रो त। अनि त्यो उहाँलाई जिम्मा दिइसकेपछि चाहिँ अब हामीले चाहिँ त्यति पिट्न चाहिँ त्यति उचित छैन, अब उहाँलाई नै जिम्मा दिएपछि अब कारवाही चाहिँ उहाँहरूले नै गर्नुहुन्छ भन्ने भयो। तर उहाँहरूले चाहिँ त्यति कारवाही गर्नु भएन सर। जसो तपाईँहरूको भनाइअनुसार जसरी तपाईँहरूले अपेक्षा गर्नुभएको थियो कानुनबाट, जुन आशा गर्नुभएको थियो, जुन आशाको साथमा तपाईँहरूले बुझाउनु भयो, त्यो अनुसार तपाईँहरूका माग र तपाईँहरूले गरेको अपेक्षा पुरा भएन होइन भन्ने तपाईँको भनाइ, त्यो अनुसार नै अहिले सम्पूर्ण समक्ष मिडियामा आउनुभएको कारण यही नै हो। सबै जम्मा भएर सम्बन्धित निकायको ध्यान जाओस् भन्ने तपाईँको चाहना, त्यही नै हाम्रो चाहना त त्यही नै हो सर। अब जस्तो यहाँहरू प्रहरी कहाँ जानुभयो, वडा अध्यक्षज्यू आउनुभयो र निरन्तर विभिन्न निकायमा जानुभएको छ, अब के भन्नुहुन्छ त? साँच्चीकै न्याय पाउँछन् पाउँदैनन्, होइन भने सम्बन्धित न्यायलाई चाहिँ के चुनौती दिनुहुन्छ तपाईँले? यदि भोलिका दिनमा न्याय नपाएको खण्डमा के गर्नुहुन्छ तपाईँहरू? अब यस्तो केसमा त सर अब सकेसम्म त न्याय हुनै पर्ने हो होइन। अब बेडभित्र सुतिरहेको चेलीको छोरीहरूको त त्यति सुरक्षित छैन, सेफ छैन भने बाटोमा हिँड्दाखेरि त अब छोरी मान्छे मात्रै नभएर हामी पनि त एउटा छोरी मान्छे महिला होइन, हामी पनि त कति वृद्ध महिलाहरूको ज्यान गइरहेछ, वृद्ध महिलाहरू समस्त बलात्कारी केसमा मरिराख्नु भएको छ होइन। अब छोरी मात्रै नभएर हामी महिलाहरूलाई पनि डर तरास हुने भयो। त्यो कारण हुँदाखेरि अब हामीले चाहिँ एउटा अध्यक्ष नै आउनुभएको थियो यहाँ, अनि त्यसपछि अब इलाका परिवार कार्यालयमा पनि बयान दिन गयौँ, अनि पुलिस चौकीमा पनि गयौँ, अदालतमा पनि गयौँ। अनि त्यसपछि अब अदालतमा गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब हामीले अस्ति बयान दिएर आइसकेपछि हाम्रो चाहिँ यहाँ बस हुन्छ होइन, बस भइसकेपछि चाहिँ बल्ल सुनाइ हुन्छ, फैसला हुन्छ। अनि त्यसपछि अब के गर्ने कस्तो गर्ने भन्ने कुरा चाहिँ बसपछि चाहिँ फैसलामा निर्णय हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। भनेपछि तपाईँहरूले मागेको माग अनुसार, तपाईँहरूले दाबी गरे अनुसारको कारवाही चाहिँ हुन्छ भनेर भन्नुभएको छ? उहाँहरूले चाहिँ अब केस चाहिँ अलि अब हजुर आमा है पीडा छँदैछ, तपाईँको गुनासोले म यहाँसम्म आएको छु, ठ्याक्कै भनिदिनु न। यहाँको गुनासो लगतै अगाडि पनि हामीले राख्दै गएका छौँ, सम्बन्धित निकायको ध्यान पनि आकर्षण गराउन चाहन्छौँ। अब अन्तिम चरणको गुनासोहरू हामीले राखिरहेका छौँ, निरन्तर यहाँका आवाज सम्बन्धित निकायसम्म पुर्याउने प्रयासमा हामी लागिरहेका छौँ। अन्तिममा भनिदिनुहोस् त, तपाईँलाई यहाँ सबैले साथ दिइरहनु भएको छ, त्यो दिन तपाईँ हुनुहुन्न थियो, तपाईँको आफ्नै पीडा थियो, सासुको पीडा होइन, सासु बित्नुको पीडा, सारा परिवार त्यहाँ, तपाईँले पनि यहाँ रहरले छोरीलाई छोड्नु भएको थिएन होइन, छोरीको पढाइ बिग्रिएला भनेर यहाँ छोडेर जानुभयो। अब अहिले के भइरहेको छ? अदालत जानुभयो होला, सम्बन्धित निकायहरू जानुभयो होला, के भइरहेछ भन्नुहोस् त? अहिले सर हाम्रो अस्ति बकपत्र थियो होइन, हिजो चाहिँ त्यो अपराधी थियो, अस्ति र झन् अस्ति दुई दिन हामीले बकपत्र सातजनाले दियो। अब चाहिँ बसको लागि चाहिँ अब पछि खबर गर्छौँ भन्ने कुरा भएको छ होइन। मेन गुनासो मेरो के छ भने सर, अझै पनि मलाई चित्त बुझेको छैन, उसले एकदम योजनाबद्ध तरिकाले मेरो घरभित्र मेरो छोरी सुतेको बेडमै आएको छ होइन, त्यो पनि एकचोटि होइन, पटक पटक आएर त्यस्तो करडीको एकदमै प्रयास गरेछ। करडी उद्योगमा पर्ने केसलाई अलिकति प्रशासनले पनि यसमा फितलो बनाइदिनु भएको छ होइन। मैले प्रशासनलाई पनि के आग्रह गर्छु भने, प्लिज यस्तो केसहरूलाई चाहिँ तपाईँहरूले अलिकति फितलो गरिदिने काम नगरिदिनु होला। हजुरहरूले फितलो गराइदिँदा अहिले मैले यति दुःख पाएको छु, मैले एकदम महिला दिदीबहिनी तथा छरछिमेकी सबैको साथ सपोर्टमा मैले एकदम संस्कृतमा नै हारगार गरेर कसरी हुन्छ त्यो अपराधीलाई चाहिँ उसले गरेको अपराधको सजाय भोगाउन सकियोस् भन्ने हिसाबले मैले एकदमै डरदुख गरेको छु होइन। अब यस्तो कुराहरूलाई चाहिँ प्रशासनले पनि अलिकति ध्यान दिनु होला, पैसामा नबिग्दिनु होला र पीडितलाई चाहिँ झन् पीडित नगराइदिनु होला भन्न चाहन्छु सर। अवश्य पनि म चाहिँ के भन्छु भने सर, प्रशासनलाई पनि र अनि वकिल सरकारी वकिलहरूलाई पनि के भन्छु भने, यो केसलाई चाहिँ फ्ल्यास नगर्नुहोस् भन्ने मैले यो दौडानमा धेरै पाएँ होइन। म बाध्य भएर नै मैले मेरो नानीको इज्जत भन्दा पनि यो मेरो केस चाहिँ अरू कोही पनि दिदीबहिनीहरूलाई नदोहोरियोस् भन्ने हिसाबले म यहाँसम्म आएको छु र मलाई अझै चित्त बुझिरहेको छैन। इलाका प्रशासनदेखि लिएर जिल्ला अदालतसम्म जति पनि हुनुहुन्छ सरकारी तहका व्यक्तित्वहरू, जुन मेरो केसलाई चाहिँ तोडमोड गरेर यति
दुःख दिइराख्नु भएको छ न्याय दिने ठाउँमा, उहाँहरूलाई मैले के भन्छु भने तपाईँहरू सरकारी ओहदामा हुनुहुन्छ हुनुहुन्छ, तर तपाईँहरूले चाहिँ सही तरिकाले न्याय दिनु भएन भने भोलि बिहान तपाईँहरूलाई चाहिँ त्यो स्थितिमा पुगेर अप्ठ्यारो नपरोस् होइन। हामी चाहिँ एकदम जनआवाज जनदबावका साथ तपाईँहरूको एकदम हस्ताक्षर सहित र तपाईँहरूलाई मैले माथिसम्म पुर्याउने छु र पुलिस प्रशासनलाई पनि मैले भन्छु, मेरो नानीको केसमा जुन बाल यौन दुरुपयोग लेख्न जुन चिट तपाईँले लेखेर दिनुभएको छ, म प्रशासनमा आएर सोधेँ, तपाईँहरूले कसैले पनि मेरो राइटिङ हो भन्नु भएन। म भोलि बिहान हेड क्वार्टर पुगेर भयो भने मैले तपाईँको ह्यान्ड राइटिङ मैले पत्ता लगाएर तपाईँ सम्बन्धी पनि मैले केस हाल्छु सार्वजनिक गरेर, प्लस सरकारी वकिलहरू पनि यदि पैसामा बिक्नु भएको छैन र भएको छ भने पनि यो केसलाई चाहिँ अलिक ध्यान दिएर हेरिदिनु होला होइन, किनकि मेरो नानीलाई चाहिँ न्याय दिनुहोला। यदि तपाईँहरू पनि पैसामा बिकाउ हुनुहुन्छ भने तपाईँहरूलाई पनि मैले सार्वजनिक रूपमा हामी महिला दिदीबहिनीहरू सबैजना उठेर चाहिँ तपाईँलाई पनि मैले निवेदन सार्वजनिक रूपमै मैले तपाईँको पनि मैले नाम लिएर मैले दर्ता केस दर्ता गर्नेछु, यो चाहिँ मैले एकदम आग्रह गर्न चाहन्छु। अनि जिल्ला अदालतका न्यायाधिवक्ताहरूलाई पनि मैले के भन्न चाहन्छु भने न्यायालयका सरहरूलाई तपाईँहरूले यो केसलाई सामान्य रूपमा नलिदिनु होला, किनकि यो एकदमै म घरमा नभएको मौका छोपेर उसले एकदम योजनाबद्ध तरिकाले मेरो छोरी सुतेको बेडमा पटक पटक पसेको छ, यसलाई बाल यौन दुरुपयोग भनेर चाहिँ तपाईँहरूले हल्का नलिदिनु होला, र यदि हल्का तरिकाले लिनुहुन्छ भने तपाईँहरूले बाल यौन सदुपयोग कसरी गरिराख्नुहुन्छ यो चाहिँ मलाई एकदम प्रष्ट पारिदिनु होला, म चाहिँ त्यही भन्न चाहन्छु सर। अवश्य पनि जस्तो तपाईँको भनाइअनुसार भोलिका दिनमा यदि न्याय नपाएको खण्डमा यहाँहरूले सबै जनसमुदाय मिलेर चाहिँ ती व्यक्तिहरूका विषयमा पनि मुद्दा हाल्नुहुन्छ, मुद्दाको दायरामा जानुहुन्छ र उहाँहरूका विषयमा पनि मुद्दा हाल्नुहुन्छ भन्ने तपाईँको भनाइ हो। हजुर सर, एकदमै म हाल्छु, किनकि मेरो छोरीले मेरो 13 वर्षको बच्चा जुन फुल्दै गरेको कोपिलामा निमाट्न जुन अपराधी पापीले बलात्कारको कोसिस गरिरहेछ घरभित्रै सुतेको बेडमा भने त्यो जुन अपराधी बलात्कारीलाई जो जसले बचाउनु भएको छ र जो जो बचाउनुको लागि पछि पर्नु भएको छ नि, उहाँहरूलाई चाहिँ म एकदम सार्वजनिक रूपमै हामी महिला दिदी सङ्घ संस्था सबैको दबाबमा चाहिँ म सार्वजनिक मुद्दा हाल्नेछु, किनकि मैले यति भइसकेपछि म चुप लागेर बस्नेवाला छैन। मेरो छोरीको जुन किसिमको माइन्ड टर्चर गरिरहेछ नि त्यो म एकदमै म हटाउनेछु र म पछि पर्ने छैन, र भोलि बिहान यस्तो घटना कुनै पनि नानीहरूलाई नपरोस् र देशमा नेपालमा हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई कसैलाई पनि यो घटना नदोहोरियोस् र सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला। यसमा जसले पनि बलात्कारीलाई बचाउ गरिराखेको छ भने त्यसलाई हामीले एकदम सार्वजनिक रूपमा चाहिँ हामीले मुद्दा हालेरै अगाडि बढ्नेछु, त्यही भन्न चाहन्छु सर। दर्शकबिन यो हेर्न सक्नुहुन्छ, यो गाउँ हो, ठ्याक्कै गाउँ, यो एउटा स्थान हो जुन स्थानको छेउबाट यो 13 वर्षीय बालिकाको यो घर हो, घरबाट हामी यहाँभित्र प्रवेश गर्छौँ। ती व्यक्तिको त्यो दिन कुनै पनि काम थिएन यो घरमा, यो घरका अभिभावक यानि कि ती 13 वर्षीय बालिकाको हजुरआमा बितेको कारणले गर्दा उहाँहरू गाउँ जानुभएको छ भन्ने कुरा थियो। गाउँ गएको मौका छोपेर ती व्यक्ति यहाँभित्र प्रवेश गरे, यहाँले हेर्न सक्नुहुन्छ, यहाँभित्र प्रवेश गरे ती व्यक्ति। यहाँ प्रवेश गर्दा यो कोठा छ, यो कोठामा चाहिँ बाबु थिए यानि कि ती बालिकाको भाइ, यो कोठामा थिए, यो कोठाको दैलो बन्द थियो, तर ती बालिका भने यो कोठामा थिइन्, यो कोठामा ती व्यक्ति प्रवेश गरे। यहाँले हेर्न सक्नुहुन्छ बालिका त्यो कोठा हो, ती 13 वर्षीय बालिकाको यो कोठा र यो कोठामा ती व्यक्ति प्रवेश गरेर पहिलो पटक सक्दो विभिन्न उनको गोप्य अङ्ग लगायत विभिन्न ठाउँमा उनले हात लगाए, विभिन्न प्रयास गरे, सफल भएन र बाहिर निस्किए। बाहिर निस्किए लगतै फेरि 5-7 मिनटमा पुनः फेरि ती व्यक्ति आएर ती बालिकामाथि कराउनेको प्रयास गरे। यहाँबाट केही समयपछि आमाले फोन गरेपछि मात्रै बालिका बच्न सफल भइन्।
यहाँलाई मैले प्रत्यक्ष देखाएँ, यो तिनवटा कोठाभित्र रहेको तेस्रो कोठामा बालिका सुतिरहेको बेला यसरी प्रयास गरेका थिए ती व्यक्तिले, यहाँले हेरिरहनु भएको छ। त्यो समयमा घरका कोही सदस्य थिएनन्, तर ती साना बाबु 6-7 वर्षीय बालक मात्रै यहाँ थिए सुतिरहेको अवस्थामा। दर्शकबिन यहाँले हेरिसक्नु भएको छ, हामीले प्रष्टै उहाँहरूका गुनासो राखिसकेका छौँ। उहाँहरूका भनाइ र तत्कालीन ती व्यक्तिलाई पक्राउ गर्ने र प्रहरीसम्म पुर्याउने यहाँको स्थानीय सरकार यानि कि जनप्रतिनिधि, वडा कार्यालयका वडा अध्यक्षज्यू लगायत बुद्धिजीवी वर्गलाई राखेर नै प्रहरीकै अगाडि ती 51 वर्षीय व्यक्तिले मैले गल्ती गरेँ, मैले गल्ती गरेकै हो, क्षमा चाहन्छु भनेर गल्ती स्वीकारेका व्यक्तिलाई पनि अदालतबाट धरोटीमा कसरी छोडियो भन्ने यहाँ महिलाहरूको गुनासो छ। यहाँ आमा समूह छ, महिला समूह छ, लगायत विभिन्न व्यक्तिहरूको गुनासो यहाँहरू समक्ष राखिसकेका छौँ। अर्को एपिसोडमा हामी प्रत्यक्ष ती वडा अध्यक्षज्यूका भनाइ र वडासम्म के कुरा पुग्यो र प्रहरीले घटनालाई फितलो बनाउने प्रयास गर्यो, घटनालाई तोडमोड गर्यो भन्ने उहाँहरूको गुनासो छ। प्रत्यक्ष हामी वडा अध्यक्षज्यूसँग कुराकानी गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस्त नमस्कार।